आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रिपोर्टर्स आईमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आज हामीसँग जे छ त्यसमा धेरैलाई सन्तुष्टि मिलेको छैन। हामी जुन उचाइमा पुग्दछौँ त्यो उचाइ अत्यन्त साँगुरो र होचो लाग्दछ र अर्को व्यक्ति उचाइमा रहेको हामी देख्दछौँ। निराशै निराशाका बिचमा हामी रहेका छौँ। तर विश्वमा त्यस्ता मानिसहरू पनि जन्मेका छन् जोसँग हामीसँग हुने सामान्य शारीरिक अवस्था पनि छैन, तर उनीहरूले अद्भुत चमत्कार गरेका छन्। तिनै चमत्कारका सन्दर्भ लिएर आज हामी उपस्थित भएका छौँ र हामीलाई साथ दिँदै हुनुहुन्छ एकजना त्यस्तो व्यक्ति जसले तिनै उदाहरण दिएर अरूलाई हौसला प्रदान गर्नुहुन्छ र आफ्नो जीविकोपार्जन पनि गर्नुहुन्छ। रमण भट्टराई, यहाँलाई स्वागत छ। धन्यवाद। हामीलाई केही त्यस्ता उदाहरणहरू भनिदिनुहोस् न। यिनको नाम हो जेसिका कक्स। अमेरिकामा जन्मनु भएको थियो उहाँ। 23 वर्षको उमेरमा उहाँले यस्तो लाइसेन्स प्राप्त गर्नुभयो जसको हात नहुँदा नहुँदै पनि उहाँले खुट्टाले जहाज चलाउने लाइसेन्स प्राप्त गर्नुभयो। हरेक कुराहरू उनले खुट्टाले गर्न सिकिन्। कपाल कोर्ने, सिँगार गर्ने, त्यसपछि उनी ब्ल्याक बेल्ट पनि हुन्, 9 स्टिक पनि चलाउँछिन् जेसिका कक्स। अनि स्विमिङ खेल्ने धेरै राम्रो छ र गाडीमा पनि गाडी ड्राइभिङ धेरै राम्रो छ उहाँको। स्टेफेन हकिङ्स पनि हुनुहुन्छ, उहाँको बेलायतमा जन्म भएको हो। उहाँ चाहिँ अल्बर्ट आइन्स्टाइनको जुन ठाउँमा बसेर उहाँ काम गर्नुहुन्थ्यो अहिले त्यहाँ साइन्टिस्टको रूपमा काम गर्नुहुन्छ। 71 वर्षको हुनुभयो उहाँ। उहाँको पनि मस्तिष्क र जम्मा दुईवटा मात्रै औँलाहरू चल्दछ, जम्मा दुईवटा मात्रै औँला हातको र मस्तिष्क मात्रै चल्दछ र होल शरीर उहाँको प्यारालाइज छ। संसारको लिडिङ र लिभिङ साइन्टिस्ट। एमेजिङ छैन त जिन्दगी। निक भुजिसिक उहाँको नाम हो। अस्ट्रेलियाको मेलबोर्न सहरमा जन्मनु भएको हो। यस्तो संसारमा पहिलो बच्चा जन्मियो जसको हात पनि छैन, खुट्टा पनि छैन। त्यसपछि खुट्टा हुने ठाउँमा, देब्रे खुट्टाको ठाउँमा सानो मासुको डल्लो एउटा निस्केको भाग जस्तो छ, त्यसले उहाँले अरू धेरै कामहरूको सहयोग लिनुहुन्छ। अहिले त उहाँले केही विषयहरूमा मास्टर्स डिग्रीमा अध्ययन गर्दै हुनुहुन्छ, ग्रेजुएसन त अगाडि नै गर्नुभयो र यही 2012 फेब्रुअरीको 10 उहाँले विवाह पनि गर्नुभयो। धेरै सुन्दर उहाँको श्रीमती हुनुहुन्छ। संसार डुल्नुहुन्छ, अहिले वर्ल्ड टुरमा हुनुहुन्छ र दिनको $50,000 जति उहाँको फी हो एक दिनको। झमक घिमिरे भनेको संसारको लागि आदर्श हो जस्तो लाग्छ, किनभने कसैले सिकाउन नखोज्दाखेरि पनि आफै सिक्ने। अघि मैले अरू केही व्यक्तिहरूलाई चाहिँ यहाँलाई देखाएको थिएँ कि अरू व्यक्तिहरू चाहिँ मानिसहरूले सघाउनु भयो, बुवाले सघाउनु भयो, गुरुजीले सघाउनु भयो, अरू साथीहरूले सघाउनु भयो, यस्ता टिचरहरूले सघाउनु भयो, तर उहाँ चाहिँ नसघाइकन आफै बन्ने व्यक्ति, आफै सङ्घर्ष गर्ने, आफैसँग अगाडि उठ्ने मान्छे भएको हुनाले झमक घिमिरे चाहिँ मलाई अत्यन्त अझ आदर्शको पात्र र प्रिय लाग्छ। देव्रे खुट्टाले उहाँ अहिले पनि साहित्य सृजना गर्नुहुन्छ, विभिन्न कार्यक्रममा सक्रिय हुनुहुन्छ। उहाँको कति मिठो हाँसो छ, मलाई एकदमै राम्रो लाग्छ। विजेता हुनुको लागि विजेताहरूको सङ्गत गर्नुपर्छ, असल हुनलाई असल व्यक्तिहरूको सङ्गत गर्नुपर्छ। दर्शकवृन्द, हामीले विदेशी निकका कथादेखि स्वदेशी झमकका गतिविधिलाई समेत निहाल्यौँ। उनीहरूको जीवनशैलीले हामीलाई निराशाका बीचबाट आशाका किरणहरू देखाउन सक्छ भन्ने हामी सजिलै अनुमान र विश्वास गर्न सक्छौँ। निराशाका बीचबाट आशा देख्न सकौँ, आजलाई रिपोर्ट साईबाट बिदा चाहन्छु। क्यामेरामा सुशील बास्कोटालाई धन्यवाद दिँदै नमस्ते।